हेलो माय डियर स्टूडेंट्स, आज को चाहिँ भिडियो में आनुपातिक बीजीय भिन्नहरु रेशनल अल्जेब्रिक फ्रैक्शन फोर क्वेश्चन नंबर 6B इन बीएलई एक्जामिनेशन। यो बीएलई एक्जामिनेशन क्वेश्चन हो रहा 61 अप टू 64 सम्म यो फोरवटा क्वेश्चन लाई सोल्व गर्न गइरहेछु। चाहिँ त क्वेश्चन नंबर 61 1/a-2 - 4/a² - 2² हुन्छ, किनभने 4 को स्क्वायर रुट हुन्छ 2, त 2 को स्क्वायर हुन्छ। यो फर्मुलामा गयो, अब ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुलामा जान्छ। यो दिस इज इक्वल टू 1/a - 2 - 4/ अब यो ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुलामा जान्छ। त ए स्क्वायर माइनस बी स्क्वायर फर्मुला हुन्छ ए प्लस बी ए माइनस बी फर्मुला में गए। दिस इज इक्वल टू, अब यो फर्स्ट एंड सेकेंड फ्रैक्शन को डिनोमिनेटर में हेर्नु त, यो फर्स्ट फ्रैक्शन को डिनोमिनेटर में कति छ ए माइनस टू, एंड सेकेंड फ्रैक्शन को डिनोमिनेटर में ए माइनस टू मल्टिप्लाई ए प्लस टू। यो सेकेंड फ्रैक्शन को डिनोमिनेटर में ए प्लस टू छ, तर यो फर्स्ट फ्रैक्शन को डिनोमिनेटर में ए प्लस टू छैन। यसमा ए प्लस टू छैन, यो फर्स्ट फ्रैक्शन को डिनोमिनेटर में ए प्लस टू छैन। त यो ए प्लस टू ले फर्स्ट फ्रैक्शन को नुमिनेटर में मल्टिप्लाई गर्नुपर्छ, माथि मल्टिप्लाई गर्नुपर्छ 1 मा। त यो 1 मल्टिप्लाई ए प्लस टू कति हुन्छ, ए प्लस टू माइनस यो कति भयो 4 बाई यो ए माइनस टू, ए माइनस टू त कमन छ, त्यसपछि यो ए प्लस टू भइहाल्छ। दिस इज इक्वल टू ए अनि त्यसपछि प्लस टू अनि माइनस फोर, त माइनस साइन बढी छ, माइनस लेख्नु पर्छ, त्यसपछि फोरबाट टू जान्छ त टू बाँच्छ, त ए माइनस टू बाई ए माइनस टू मल्टिप्लाई ए प्लस टू। दिस इज इक्वल टू, अब यो ए माइनस टू माथिको र तलको ए माइनस टू क्यान्सल हुन्छ, कटिहाल्छ, किनभने यो माथि छ यो तल छ, यो नुमेटरमा छ यो डिनोमेटरमा छ, सेम एक्सप्रेसन छ भने कटिहाल्छ, ए माइनस टू कटिहाल्छ, माथि केही पनि बाँकी छैन भने 1, तल छ ए प्लस टू, यो के भइसक्यो एन्सर भइसक्यो। त्यसपछि क्वेश्चन नम्बर 62 3/ यहाँ ए स्क्वायर माइनस फोर छ, त ए स्क्वायर माइनस फोर छ भने यो फर्मुलामा जान्छ ए स्क्वायर माइनस टूको स्क्वायर, ए स्क्वायर माइनस बी स्क्वायर को फॉर्म में जान चाहिए चा। प्लस 1/ ए माइनस टू मल्टिप्लाई ए माइनस टू, इसको पावर टू छाई टू टाइम्स मैं लेखीदी, इसको पावर कति टू, तो टू टाइम्स लेखीदी दुईचोटी लेखीदी। दिस इज इक्वल टू 3/ ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला में जान चाहिए, व्हाट दिस ए व्हाट दिस बी, ए स्क्वायर माइनस बी स्क्वायर, त ए स्क्वायर माइनस बी स्क्वायर फर्मुला छ ए प्लस बी मल्टिप्लाई ए माइनस बी, व्हाट दिस ए व्हाट दिस बी, ए प्लस बी ए माइनस बी, यो ए हो र यो बी हो, त ए स्क्वायर माइनस बी स्क्वायर, त ए प्लस बी ए माइनस बी, प्लस 1/ ए माइनस टू मल्टिप्लाई ए माइनस टू। दिस इज इक्वल टू, अब यो फर्स्ट एंड सेकेंड फ्रैक्शन को डिनोमिनेटर में चाहिए हेर्नुस् त ए माइनस टू ए माइनस टू यो कमन छ, यो ए माइनस टू मिली रहेछ, यो ए प्लस टू यसमा छ तर यसमा छैन, यो एक्स्ट्रा छ चाहिँ यो ए माइनस टू होइन, यो एक्स्ट्रा छ यसमा, त ए माइनस टू यसमा छ तर यसमा छैन। यहाँ चाहिँ हेर्नुहोस् त 3 मल्टिप्लाई यहाँ यसलाई यो ए माइनस टू कमन छ भने ए माइनस टू लिनु होला भयो, त्यसपछि यसमा ए प्लस टू छ तर यसमा ए प्लस टू छैन, त ए प्लस टू पनि आइहाल्छ। अब यसमा एक्स्ट्रा यो छ ए माइनस टू, यसमा ए माइनस टू छ तर यसमा छैन, यो त दुवै मिलिरहेछ, ए माइनस टू कमन आइसक्यो, त्यसपछि यसमा बाँकी छ ए प्लस टू, यसमा बाँकी छ ए माइनस टू, तल भइसक्यो चाहिँ डिनोमिनेटरमा त भयो। त्यसपछि यसमा हेर्नुहोस् त ए माइनस टू कमन छ, अब यसमा ए माइनस टू छ तर यसमा ए माइनस टू छैन, त यो ए माइनस टूमा 3 मल्टिप्लाई गर्ने प्लस यो 1, यो 1 में अब कति मल्टिप्लाई हुन्छ ए प्लस टू ले, किनभने यसमा ए प्लस टू छैन,
तो ए प्लस टू ले, दिस इज इक्वल टू थ्री मल्टीप्लाई ए थ्री ए माइनस थ्री टू जा सिक्स प्लस वन मल्टीप्लाई ए ए अनि प्लस मल्टीप्लाई प्लस प्लस वन मल्टीप्लाई टू टू बाई ए माइनस टू ए प्लस टू ए माइनस टू, दिस इज इक्वल टू थ्री ए प्लस ए थ्री ए प्लस ए, यसलाई सेपरेट गर्नु पर्छ मिलाउनु पर्छ अर्डरमा, यहाँ माइनस सिक्स प्लस टू बाई ए माइनस टू ए प्लस टू ए माइनस टू, दिस इज इक्वल टू थ्री ए प्लस ए फोर ए माइनस सिक्स प्लस टू, माइनस साइन बढी छ त माइनस लेख्नु पर्छ, सिक्स बाट टू जान्छ त फोर बाँच्छ बाई ए माइनस टू ए प्लस टू ए माइनस टू। अब यो दुवैबाट कमन आउँछ फोर, त फोर कमन आयो, त यो फर्स्ट टर्ममा रिमेनिङ कति छ बाँकी कति छ ए, आ सेकेन्ड टर्ममा केही बाँकी छैन भने वान बाई, अब यो ए माइनस बी ए प्लस बी छ, फर्मुलामा जान्छ यो चाहिँ ए स्क्वायर माइनस बी स्क्वायर, त टूको स्क्वायर कति हुन्छ फोर, यो ए माइनस कति भयो टू, यो के भइसक्यो तपाईँहरूको एन्सर भइसक्यो। 63 नम्बर क्वेश्चन, थ्री ए स्क्वायर माइनस सिक्स ए अनि प्लस थ्री, अब बाई कति हुन्छ ए स्क्वायर माइनस वन, किनभने यो दुवै कुन फ्रैक्शन हो लाइक फ्रैक्शन हो, डिनोमिनेटर सेम छ, यो दुवै लाइक फ्रैक्शन हो डिनोमिनेटर सेम छ, त्यही भएर यो नुमिनेटरलाई के गर्नुपर्छ एड गर्नुपर्छ, यो माथिलाई के गरिदिने एड गरिदिने, त थ्री ए स्क्वायर माइनस सिक्स ए प्लस थ्री बाई कति हुन्छ ए स्क्वायर माइनस वान, किनभने यो दुवै लाइक फ्रैक्शन हो तलको डिनोमिनेटर सेम छ र त्यही भएर माथिलाई के गर्नुपर्छ एड गर्नुपर्छ, यो नुमिनेटरमा जुन नम्बर छ त्यसलाई एड गर्नुपर्छ, थ्री ए स्क्वायर माइनस सिक्स ए अनि प्लस थ्री बाई ए स्क्वायर माइनस वान, दिस इज इक्वल टू थ्री ए स्क्वायर माइनस ए ब्राकेटमा कति हुन्छ यहाँ फर्स्ट इन्टु लास्ट त थ्री थ्री चाहिँ कति हुन्छ नाइन, नाइनलाई फ्याक्टराइज गरेर जुन आउँछ प्राइम फ्याक्टर, त्यो प्राइम फ्याक्टरमा यस्तो दुइटा नम्बर बनाउनु छ कि त्यो दुवै नम्बरलाई एड ओर सप्टे गरेर सिक्स ल्याउनु छ एन्ड मल्टिप्लाई गरेर कति ल्याउनु छ नाइन ल्याउनु छ, त यो कति हुन्छ चाहिँ एड ओर सप्टे गरेर सिक्स, त यो थ्री प्लस थ्री थ्री प्लस थ्री कति हुन्छ सिक्स एन्ड थ्री थ्री चाहिँ कति हुन्छ नाइन, फर्स्ट इन्टु लास्ट, यो फर्स्ट इन्टु लास्ट गर्दाखेरि नाइन हुन्छ, अब नाइनको फ्याक्टराइज गर्दाखेरि कति हुन्छ थ्री इन्टु थ्री, त थ्री इन्टु थ्री हुन्छ भने थ्री प्लस थ्री कति भयो सिक्स, थ्री थ्री जा नाइन रुलमा गइरहेको छ, अनि प्लस थ्री बाई कति हुन्छ ए स्क्वायर माइनस वान, दिस इज इक्वल टू थ्री ए स्क्वायर माइनस थ्री मल्टिप्लाई ए थ्री ए माइनस मल्टिप्लाई प्लस माइनस थ्री मल्टिप्लाई ए थ्री ए प्लस कति हुन्छ थ्री बाई ए स्क्वायर माइनस वान, दिस इज इक्वल टू फर्स्ट एन्ड सेकेन्ड टर्मबाट थ्री कमन आउँछ थ्री ए, फर्स्ट एन्ड सेकेन्डबाट थ्री ए कमन आउँछ, थ्री थ्री छ कमन आउँछ, यो ए ए पनि कमन आउँछ, त यो फर्स्ट टर्ममा डबल ए छ त एउटा ए सिङ्गल ए कमन आयो त एउटा ए बाँकी छ, माइनस यो सेकेन्ड टर्ममा केही पनि बाँकी छैन भने वान बाँकी छ, माइनस यो थर्ड एन्ड फोर्थ टर्मबाट थ्री कमन आउँछ र थर्ड टर्ममा बाँकी कति छ ए, अब यो माइनसले यो प्लसले माइनस गरिदिन्छ र यो फोर्थ टर्ममा केही पनि बाँकी छैन भने वान बाँकी छ, बाई कति हुन्छ यो ए स्क्वायर माइनस वान, दिस इज इक्वल टू अब यो फर्स्ट एन्ड सेकेन्ड टर्ममा यो फर्स्ट टर्म भइसक्यो यति र यो सेकेन्ड टर्म फर्स्ट एन्ड सेकेन्ड टर्मबाट ए माइनस वान कमन आउँछ, त यो फर्स्ट टर्ममा बाँकी छ थ्री ए अनि सेकेन्ड टर्ममा बाँकी छ माइनस थ्री, बाई कति हुन्छ यो ए स्क्वायर माइनस वान छ, त यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा जान्छ, यो यो वान छ भने वानको स्क्वायर वान नै हुन्छ, त ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा जान्छ, त ए प्लस बी ए माइनस बी, दिस इज इक्वल टू अब यो माथिको ए माइनस बी तलको ए माइनस बी क्यान्सल हुन्छ कटिहाल्छ चाहिँ, होइन माथि बाँकी कति छ थ्री ए माइनस थ्री बाई कति हुन्छ ए प्लस वान, दिस इज इक्वल टू
फर्स्ट एंड सेकेंड टर्म बाट थ्री कमन आउँछ त फर्स्ट टर्म में बाकी ए माइनस सेकेंड टर्म बाकी वन कहीं बाकी छैन भने वन बाई कति हुन्छ ए प्लस वन यो के भइसक्यो एन्सर भइसक्यो 64 नंबर क्वेश्चन यसलाई अब कसरी सिम्प्लिफाई करने यो दुबई लाइक फ्रैक्शन हो लाइक फ्रैक्शन हो भने यसलाई सब्ट्रे गरेर पनि बनाउन मिल्छ तर त्यो तरिकाले नबनाउनु होला म बताइरहेछु तपाईहरुलाई यो फर्स्ट एंड सेकेंड टर्म बाट एक्स कमा लिनु होला फर्स्ट में एंड सेकेंड में एक्स एक्स छ त एक्स कमा लिनु होला फर्स्ट टर्म में बाकी छ 2x अनि प्लस यहाँ केही बाकी छैन भने 1 बाई 2x प्लस 1 फर्स्ट एंड सेकेंड टर्म बाट एक्स कमन आउँछ किनभने एक्स एक्स कमन छ त कमन आइहाल्यो त फर्स्ट टर्म में रिमेनिंग छ 2x अनि प्लस सेकेंड टर्म में केही बाकी छैन भने 1 बाई 2x प्लस 1 माइनस यो फर्स्ट एंड सेकेंड टर्म बाट वाई कमन आउँछ वाई वाई कमन आउँछ यो फर्स्ट एंड सेकेंड टर्म में वाई छ भने वाई कमन आउँछ त फर्स्ट टर्म में बाकी कति छ 2x अनि प्लस यो सेकेंड टर्म में केही पनि बाकी छैन भने 1 तर अब 2x प्लस 1 दिस इज इक्वल टू अब यो माथिको 2x प्लस 1 तलको यो 2x प्लस 1 यो न्यूमेरेटर में रहेको 2x प्लस 1 र डिनोमिनेटर में रहेको 2x प्लस 1 क्यान्सल भइहाल्छ भने यहाँ बाकी कति छ x त्यसपछि माइनस यो माथिको 2x प्लस 1 र तलको 2x प्लस 1 यो क्यान्सल भइहाल्छ यो किनभने यो न्यूमेरेटर में छ डिनोमिनेटर छ सेम सेम छ त्यो कटिहाल्छ त यहाँ कति बाकी छ माइनस वाई यो भइसक्यो तपाईहरुको एन्सर भइसक्यो यो एक्स माइनस वाई भयो एन्सर बुझिसक्नुभयो